हेलो एभ्रिवान, वेलकम टु माई ब्लग। आज म चाहिँ कहाँ छु भनेर भन्नुपर्दा है जङ्गलतिर छु अनि समुद्रको छेउतिर छु है। कोसँग छु भन्नुपर्दा हाम्रो बुढीसँग, मेरो बुढीसँग है। साथीहरू भिडियो लास्टसम्म हेर्नु होला है। के छ के छैन सबै कुरा भिडियोभित्रै थाहा हुन्छ है साथीहरू है। हामी जाँदैछौँ ठ्याक्क समुद्रको साइडतिर है। अब है रो लागि मै भए पढी प्यारी आजै लैजाऊ मायाको भात कडी। के भन्छ अरे चिसो चिसो हावा सरर मायाहरूमा फरर। भाका मिलाउनै आएन कि यस्तो रमाइलो ठाउँमा छौँ नि हामी हो। के अरे के भन्छ अरे यसलाई सूर्यास्त है साथीहरू। सूर्यास्त बेलुका कति बज्यो? 5 बज्यो है। सूर्यास्त बेलुका 5 बजेको सूर्यास्त यतापट्टि चर्की पिङ चाहिँ त्यतापट्टि छ, त्यहाँ छुपियो रहेछ है। मेरो बुढी चाहिँ कामबाट आउँदा आउँदै मैले बाटैमा समातेर घुम्न लिएर आएको है। म चाहिँ रुममा बस्दा बस्दा बोर भएर बुढी कामबाट आउँदै थियो, च्याप समुद्र घुम्न जाऊँ भनेर लिएर आएको है। यति रमाइलो छ नि गाइज, इट्स अनबिलिभेबल है। म चाहिँ ठ्याक्क यस्तो भयो क्या, बाटोमा आउँदा आउँदा त्यो ट्रेनबाट देखेको होइन ठ्याक्क, अनि गुगलमा हेरेको पार्क रहेछ क्या, अनि त्यो पार्कमा जाऊँ न बुढी भनेर अनि आइदिएको क्या। कस्तो छ गाइज, एकदमै बवाल छ नि होइन ठाउँ है, अनबिलिभेबल है। यहाँ हामी यतापट्टि पनि छौँ है, यतापट्टिबाट यस्तो घुम्दै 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 गएर हामी यहाँबाट भित्र पस्ने है। ल जामबुढी भित्र पसौँ है। अनि ल ठ्याक्क भित्र पस्दै गर्दा हाम्रो चाहिँ ठ्याक्क यतापट्टि यस्तो भ्यू आउँछ, बबाल छ। अनि त्यहाँ माथि गएर पिङ खेल्दा त्यस्तै भयो है। नेक्स्ट टाइम खेलौँला। ल अब हामी जाँदैछौँ भित्र है। अब हामी मजाले सिनेमाटिक भिडियो सुट गर्छौँ अब हाम्रो इन्ट्रोको लागि है गाइज है। कस्तो छ यसो प्रतिक्रिया दिमै त ल है। ल यो सिनेमाटिक सर्ट चाहिँ मेरो फेभरेट है। अनि यो सर्ट चाहिँ मलाई मेरो बुढीसँग हात जोडेर गरेको यार, बिचरा नमानेर है। मेरो बुढीले चाहिँ नजाम भन्दा पनि जबरजस्ती लिएर आएको कि मैले यता आज होइन। अनि यो सिनेमाटिक सर्ट खिच्दा चाहिँ होइन मान्छेले चाहिँ बाबा फिल्म नै सुटिङ गर्न लाए जस्तो गरेर हेर्छ क्या। तर मलाई बाल होइन खिच्न पाए भयो, राम्रो सर्ट आए भयो होइन। यस्तै छ, दायाँबाट बायाँ बायाँबाट दायाँ है। अनि हामी चाहिँ त्यो ब्रिजमाथि जाने भनेर गइरहेको थियौँ, फेरि अनि जापानिज सुट डोले, अनि फेरि जान पाइँदैन त्यहाँ त भनेर अनि हामीलाई त फेरि फर्काइदियो। फेरि अर्को बाटो आएर अनि यो सर्ट लिएको क्या। अनि त्यसपछि मेरो बुढीले भने बुढो हेर्नु न त्यहाँ कस्तो बत्ती बलेको, के गाडी हिँडिरहेको भनेर खिचेको त है ब्रिज रहेछ के, टाढाबाट हेर्नु न कस्तो देखिन्छ है बाबा। अनि मलाई फेरि यसरी भिडियो खिच्न पाउँदा होइन स्वर्गै पुगे जस्तो लाग्छ कि। अब त्यस्तो राम्रो कला त छैन होइन, तर पनि है मजा लाग्छ क्या जे होस्। यस्तो राम्रो ब्रिज है, कति सुन्दर छ नि होइन। टाढाबाट हेर्दा केही छैन जस्तो छ, नजिक त बाबा बवालै के। त्यहाँ जान पाए त है। मेरो प्लान चाहिँ यहाँ आएर फिसिङ गर्ने प्लान थियो, तर बुढीले चाहिँ पाउँदैन भनेर अनि फेरि है अनि अब सर्ट त गर्न पऱ्यो होइन। ठ्याक्क सिनेमाटिक हानिदिएको क्या। सिनेमाटिक हान्न चाहिँ मलाई एकदमै मनपर्छ, कि चाहिँ मेरो एकदमै फेभरेट सर्ट हो क्या है। कति राम्रो छ क्या। आहा यो डुब्न लागेको घाम छ नि, बबालै आउँछ क्या यो लोकेसनबाट चाहिँ। ब्रिजमाथि जान पाए अझै मजा आउँथ्यो, तर अहिले चाहिँ जान पाइएन है। नेक्स्ट टाइम जानु पर्ला। अहिले हाम्रो यहाँ नजिकबाट झन् राम्रो देखिरहेछ है, यो चाहिँ एकदमै बबाल देखिरहेछ है। त्यो बेला हाल्दा नाइट भ्यू चाहिँ बबालै देखिँदो रहेछ होइन। क्या राम्रो छ नि है साथीहरू। सो गाइज यो थियो आजको हाम्रो सानो भ्लग है। कस्तो लाग्छ
सबैले मन पराइदिनु होला आशा छ है। हामी दुईजनाको जोडीलाई मन पराइदिनु हुनेछ है। भिडियोमा लाइक कमेन्टहरू सबै गर्नु होला है। सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। बिस्तारै बिस्तारै अगाडि बढ्ने कोसिस गर्दैछु है। हजुरहरूको साथ सपोर्ट माया सबैले गर्दा यहाँसम्म आएको छु। अझै पनि अगाडि लैदिनु होला भन्न चाहन्छु। सो यति भन्दै म भिडियोबाट छुट्छु साथीहरू है। भेटौँ होला नेक्स्ट भिडियोमा। ओनेगाइसिमास सायोनारा। ल जापान आएपछि त भन्नै पर्ने है। ल गाइज ल बाई बाई।